हेलो एभ्रिवान नमस्ते दिस इज सन्तोष वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको यस भिडियोमा रहेर चाहिँ हामी नेपालको एसबिआई ब्याङ्क जुन चाहिँ नेपाल एसबिआई ब्याङ्कमा चाहिँ हामीले मोबाइल ब्याङ्किङको चाहिँ पासवर्ड बिर्स्यौँ भने चाहिँ हामीले के कसो प्रोसेस छ त्यो सम्पूर्ण जानकारी हामी लिनेछौँ र तपाईँलाई म स्टेप बाई स्टेप प्रोसेस पनि देखाउनेछु। फर्स्ट अफ अल हामीले मेरो साथी एप्लिकेसन जुन चाहिँ हामीले मोबाइल ब्याङ्किङ त्यहाँबाट चाहिँ युज गर्न सकिन्छ। यदि तपाईँ इन्टरनेट ब्याङ्किङ या त ई ब्याङ्किङ युज गर्दै हुनुहुन्छ भने त्यो तपाईँले अलग छ, ब्राउजरमा गएर लगइन गर्नुपर्ने हुन्छ। र तपाईँले ई ब्याङ्किङ लिएर चाहिँ सम्पूर्ण फेसिलिटी एसबिआई नेपाल एसबिआईबाट लिन चाहनुहुन्छ भने चाहिँ यस भिडियोमा रहेर चाहिँ म तपाईँलाई जानकारी पक्कै पनि दिनेछु। यदि तपाईँ पनि नेपाल एसबिआईमा खाता छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले सम्पूर्ण प्रोसेस हेर्नुभयो भने कुनै पनि प्रकारको तपाईँलाई इस्यु हुने छैन। नेपाल एसबिआई ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङमा चाहिँ पासवर्ड बिर्स्यौँ भने चाहिँ कसरी रिकभर गर्ने। फर्स्ट अफ अल हामीले पासवर्ड बिर्सिँदाखेरि चाहिँ हामीले ब्रान्चमा जानुपर्ने हुन्छ, एसबिआई ब्रान्च। त्यहाँ गइसकेपछि हामीलाई एकपल्ट एक्टिभेसनको लागि प्रोसेस गराउनु पर्ने हुन्छ। गइसकेपछि त्यहाँनिर आफ्नो खाता नम्बर दिएर चाहिँ अनि त्यस पछाडि त्यहाँ एक्टिभेसन भइसकेपछि तपाईँको मोबाइलमा एक्टिभेसन भइसक्छ। त्यस पछाडि तपाईँले मेरो साथी एप्लिकेसनमा जानुपर्ने हुन्छ। एप्लिकेसन चाहिँ तपाईँसँग छैन फोनमा भने चाहिँ प्ले स्टोरमा गएर सजिलोसँग पाउन सक्नुहुनेछ। मेरो साथी भनेर तपाईँले सर्च गर्यो भने त्यो आउनेछ। त्यो चाहिँ नेपालको एसबिआई ब्याङ्कको लागि युज हुनेछ। ओके, अहिलेको केसमा मेरो छ र म मेरो साथी यहाँ मोबाइलमा ओपन गर्न गइरहेको छु र तपाईँले के कस्तो प्रोसेस आउँछ तपाईँले यहाँ देखाउनेछु। र यसरी आउँछ मोबाइल नम्बर, पासवर्ड र रिमेम्बर मोबाइल नम्बर। यदि तपाईँ चाहनुहुन्छ भने यहाँ टिक गर्न सक्नुहुन्छ र लगइन गर्न सक्नुहुन्छ यदि तपाईँसँग पासवर्ड र युजर नेम छ भने। यदि छैन भनेको केसमा चाहिँ नो एक्टिभ येट, यसलाई ट्याप गरिदिने, यसरी क्लिक गर्ने र यस्तो इन्टरफेस खुलेर आउँछ। सिधै ओके गरिदिने र न्यू युजरमा तपाईँले ट्याप गरिदिनु पर्ने हुन्छ र मोबाइल नम्बर चाहिँ फेरि यहाँ एकपल्ट राख्नुपर्ने हुन्छ। अहिले म राख्न गइरहेछु र यसरी मोबाइल नम्बर राखिसकेपछि तपाईँले एकाउन्ट नम्बरमा तपाईँले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। ओके, म राख्न गइरहेको छु। यसरी आफ्नो ब्याङ्क एकाउन्ट नम्बर प्लस मोबाइल नम्बर राखिसकेपछि तपाईँले नेक्स्ट बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ। यु विल रिसिभ द एक्टिभेसन कोड इन योर एसएमएस भनेको छ। तपाईँले आफ्नो रेजिस्टर मोबाइल नम्बरमा चाहिँ तपाईँले ब्याङ्कमा रेजिस्टर मोबाइल नम्बरमा चाहिँ ओटिपी जानेछ। मेरो आइसकेको छ। ओके, म तपाईँलाई देखाउन गइरहेको छु। यस गाइज, मेरो ओटिपी आइसक्यो। एक्टिभेसन कोड यसलाई यहाँ राख्ने र ओटिपी 437509। ओके, यो आएको छ र नेक्स्टको बटनलाई प्रेस गरिदिने र तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ सेटअप लगइन पासवर्ड भनेको छ। युवर पासवर्ड मस्ट बी मिनिमम 5 क्यारेक्टर लङ विथ 1 स्पेसल क्यारेक्टर एन्ड 1 नम्बर भनेको छ। तपाईँले पासवर्ड कसरी राख्ने स्ट्रङ तरिकाले पासवर्ड भनेर चाहिँ म तपाईँलाई यो केमा यहाँनिर स्क्रिनमा देख्दै हुनुहुन्छ, यहाँनिर तपाईँलाई डेमो राख्नेछु। र ओके, म पासवर्ड राख्नेछु र पासवर्डमा आफ्नो पासवर्ड त्यसरी राख्ने। फर्स्ट क्यापिटल लेटर, स्मल लेटर 1-2 नम्बर र स्पेसल क्यारेक्टर 1-2 वटा राखिदिने। त्यस पछाडि लगभग कम्तीमा पनि 8 क्यारेक्टर हुनुपर्ने छ है त। ओके, त्यसपछि रिटाइप पासवर्डमा फेरि टाइप गरिदिने, जस्तो अघि माथि राख्यो त्यस्तै नै। ओके, यसरी चाहिँ हामीले पासवर्ड राखिसकेपछि रिइन्टर गरिसकेपछि नेक्स्टको बटनलाई प्रेस गरिदिने र यहाँनिर चाहिँ तपाईँले एमपिन सेट गर्ने मौका पाउनु भएको छ, जुन चाहिँ 4 डिजिटको रहनेछ। 4 डिजिटको एमपिन, यो चाहिँ सेक्युर तरिकाले एमपिन चाहिँ हामीले ट्रान्जेक्सन गर्दा या त कुनै पनि स्पेसियल ट्रान्जेक्सन गर्दाखेरि हामीले एमपिनको आवश्यकता पर्दछ, अनि मात्रै ट्रान्जेक्सन सक्सेस हुनेछ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ 2 स्टेप भेरिफिकेसन जस्तै हो, यो स्टेप पार नगरी तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुनेछ। त्यो राख्न गइरहेको छु म। रिइन्टर गरिदिनु पर्ने हुन्छ, माथि जस्तै राख्यो तल पनि त्यस्तै राख्नुपर्ने हुन्छ र त्यस पछाडि फिनिस्ड यसलाई ट्याप गरिदिने। रिक्वेस्टिङ भइरहेको छ, केही समय चाहिँ तपाईँलाई पर्खिनु पर्ने हुन्छ। ओके, यहाँ कङ्ग्रेचुलेसन योर सर्भिस हेज बिन रिएक्टिभेट भनेको छ। ओके, डिसमिस। ओके, अब चाहिँ यहाँनिर ओके मोबाइल नम्बर यहाँ राख्न गइरहेको छु र चाहिँ अहिले भर्खर हामीले सेट गरेको पासवर्डलाई यहाँ राखिदिन्छु म। ओके, यहाँ माथि मोबाइल नम्बर राखेँ, अहिले भर्खर सेट गरेको पासवर्ड यहाँ राखेँ र म चाहिँ चाहन्छु रिमेम्बर मोबाइल नम्बर बार युज गरिराख्नु नपरोस्। ओके, लगइनलाई ट्याप गरिदिन्छु र गाइज ओके स्वाइप अप गर्ने, यसलाई पनि म मेरो फेसलाई यहाँ गर्छु। ओके फ्रेन्ड्स, यसरी चाहिँ हामीले सेभिङ, सिरियल, बचत यति सबै देखाएको छ। पैसा यति है त साथीहरू, यसरी चाहिँ हामीले हेर्न सकिनेछ। ओके गाइज, यसरी चाहिँ हाम्रो सजिलोसँग यहाँबाट स्टेटमेन्ट, बाँकी अरू फिचरहरू जति
छ, यो सबै हेर्न सकिनेछ। हस्त साथीहरू, यो छोटो मिठो र एकदमै युजफुल, हामीलाई यो कहिले पनि आवश्यकता पर्न सक्छ। किन भन्दाखेरि मैले पनि हालसालै भर्खर धेरै युज नगरेको थियो र मैले पासवर्ड बिर्सेँ, यो युजर नेम थाहा थियो र पासवर्ड बिर्सेँ र मलाई पनि यही समस्या आएर र यो भिडियो मैले पनि खुद आफूले गर्दै प्लस तपाईँलाई पनि इन्फर्मेसन होस्, आफूले जानेको कुरो अरूलाई पनि सिकाउने मेरो चाहिँ एउटा नेचर भएको कारणले गर्दा यो भिडियो बनाएको। खासै इम्पोर्टेन्ट छैन पनि र केही पर्सेन्टलाई आवश्यकता हुनसक्छ र उहाँको लागि चाहिँ ठुलो नै बिग प्रब्लम नै हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो भिडियो उहाँहरूको लागि चाहिँ थियो। हस्त साथीहरू, आजलाई धेरै चर्चा नगरिकन भिडियोलाई छिटोभन्दा छिटो बन्द गर्न चाहन्छु। आजलाई यति नै। अर्को भिडियोमा हामी पक्कै यस्तै युजफुल र इन्ट्रेस्टिङ टपिकमा हामी भेट्नेछौँ। हस्त नमस्ते, जय नेपाल।